नमस्कार साथीहरु, तपाईहरु सम्पूर्णलाई C8 नेपालमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा म तपाईलाई यस प्रकारको अमेजिङ ट्रिकको बारेमा जानकारी दिनेछु कि जब तपाईले भिडियो हेर्दाखेरि गीत हेर्दाखेरि हैन तपाईले युट्युबमा भिडियो हेर्नुहुन्छ भने पनि तपाईको यहाँनिर मोबाइलको वरिपरि तपाईको यहाँनिर तपाईले जस्तो किसिमको एनिमेसन बनाउनु भएको छ त्यस्तो किसिमको एनिमेसन आफै स्टार्ट हुन सुरु हुन्छ। जस्तो कि यहाँनिर म तपाईलाई देखाउँछु युट्युब ओपन गरेर तपाईले देख्न सक्नुहुन्छ। साथीहरु, यहाँनिर यस प्रकारको एनिमेसन बजिरहेको छ। मैले यो प्रकारको एनिमेसन लगाएको हुनाले यस्तो बजेको हो। तपाईले जस्तो र तपाईले अरु एनिमेसन चुज गर्नुभयो भने पनि अरु प्रकारको एनिमेसन आउँछ। यो तपाईको भिडियो हेर्दाखेरि या गीत सुन्दाखेरि या युट्युबमा भिडियो हेर्दाखेरि मात्र यो एनिमेसन स्टार्ट हुन सुरु हुन्छ। एकदम इन्ट्रेस्टिङ छ, एकदम रमाइलो छ। तपाई पनि यस्तै किसिमको बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज यसरी लाइक गरिदिनु होला र यस्तै जानकारीको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी छेउमा बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। ओके साथीहरु, यदि गरिसकेपछि तपाईले तल जानु होला। यहाँनिर एड कमेन्टमा क्लिक गरेर यहाँनिर तपाईले भिडियो जस्तो लाग्यो त्यस्तै लेखेर सेन्ड गर्न चाहिँ नबिर्सिनु होला। ओके ल त ढिला नगरी अब भिडियो सुरु गरौँ। ओके साथीहरु, तपाईहरु पनि यस्तै किसिमको चमक बनाउन चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यस एप्लिकेसनलाई डाउनलोड गर्नु होला। लिंक तल डिस्क्रिप्सनमा छ, तपाईले त्यहाँबाट डाउनलोड गर्नु होला। र साथीहरु, तपाईले डाउनलोड गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुहोस्। र अब तपाईलाई यहाँनिर दुईवटा परमिसन माग्छ। तपाईले रेकर्ड अडियो र ड्र ओभर एप्स भन्ने दुईवटा परमिसन माग्छ। तपाईले यी दुईटै परमिसनलाई अलाउ गरिदिनुहोस्। जस्तै यहाँनिर रेकर्ड र अडियो भन्ने छ, यसलाई अलाउ गरिदिनुहोस्। त्यसपछि यो यहाँनिर टिक मार्क लागिसक्यो। र त्यसपछि ड्र ओभर एप्स भन्ने अप्सन छ, यसले पनि तपाईले यसरी इनेबल गरिदिनुहोस्। इनेबल भइसकेपछि तपाईले यहाँनिर यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर वरिपरि यस्तो प्रकारको अमेजिङ भइरहेको छ। र त्यसपछि तपाईले यहाँनिर यो लाइनलाई चेन्ज गर्न चाहनुहुन्छ भने अनि तपाईले फर्स्टमा लाइन भन्ने अप्सन छ, यसमा जानु होला। यसमा गइसकेपछि तपाईले यसलाई कस्तो प्रकारको बनाउन चाहनुहुन्छ तपाईले त्यहाँबाट आफ्नै चोइस अनुसार तपाईले हैन कस्तो बनाउन चाहनुहुन्छ यसरी तपाईले बनाउन सक्नुहुन्छ। यहाँनिर लाइनहरु धेरै छन् हैन, तपाईले यहाँबाट कुनै पनि एउटा बनाउन सक्नुहुन्छ। यहाँनिर हेर्नुस्, तलबाट पनि माथि आइरहेको छ, माथिबाट पनि तल आइरहेको छ। यस्तो किसिमको तपाईले बनाउन सक्नुहुन्छ। तपाईले चोइस गर्नुहोस् र यहाँबाट तपाईले आफूलाई मनपर्ने कुनै पनि एउटा बनाउन सक्नुहुन्छ। र साथीहरु, त्यसपछि तपाईले यहाँनिर यसको यहाँनिर तल कलर छ, कलरमा गएर तपाईले आफूलाई मनपर्ने कुनै पनि एउटा कलर चुज गर्न सक्नुहुन्छ। यहाँनिर म एउटा कलर चुज गरेर देखाउँछु। यसरी यहाँनिर तपाईले नोटिफिकेसन एक्सेस भन्ने अप्सन छ नि, यसलाई तपाईले यहाँनिर यसलाई इनेबल गरिदिनुहोस्। ओके, अलाउ गरिदिनु होला। त्यसपछि ब्याक गरिदिनुहोस् र यहाँबाट तपाईले कुनै पनि एउटा कलर चुज गरिसकेपछि यसरी ब्याक गरिदिनु होला। र त्यसपछि साथीहरु, तपाईले देख्नु यहाँनिर पेन्सिलको आइकन छ, यसमा क्लिक गरेर तपाईले यहाँनिर यसको नर्मल हैन, त्यसपछि यहाँनिर यसो लेन्थ कति बढाउन चाहनुहुन्छ, लेन्थ कति बढाउन चाहनुहुन्छ, त्यसपछि यहाँनिर थिकनेस यसको क्यापासिटी कति बनाउन चाहनुहुन्छ। ओके, र त्यसपछि यहाँनिर तपाईले स्पिडमा यो हुने बनाउन चाहनुहुन्छ। र त्यसपछि यहाँनिर स्पिड पनि तपाईले आफ्नै चोइस अनुसारले बनाउन सक्नुहुन्छ। र साथीहरु, यदि गरिसकेपछि तपाईले यसलाई सेभमा गर्नुहोस्। सेभमा गरिसकेपछि अब तपाईले यसलाई राख्न चाहनुहुन्छ भने अप्लाईमा क्लिक गर्नुहोस्। अब यो अप्लाई भइसकेको छ। साथीहरु, ध्यान दिनु होला कि यो नर्मल मोडमा बस्दैन। तपाईले मात्र गीत सुन्दाखेरि भिडियो हेर्दाखेरि हैन मात्र यो किसिमको एनिमेसन हुन्छ। जस्तै यहाँनिर म तपाईलाई भिडियो बजाएर सुनाउँछु। जस्तै यहाँनिर म युट्युबमा भिडियो हेर्छु। ओके, गर्नुभएको होला। तपाईको मोबाइलमा केही पनि नहुँदाखेरि तपाईको फोन स्टोरेज फुल छ भनेर भनिरहेको छ। साथीहरु, तपाईले कुनै एप्लिकेसन डाउनलोड गर्दाखेरि प्ले स्टोरबाट तपाईको आवाज घट्दाखेरि कम आइरहेको छ। आवाज यसले 0 बनाउँदाखेरि झन् आउँदैन हैन, झन् आवाज बढायो भने झन् अझ फेरि आउन सुरु हुन्छ। तपाईको मोबाइलमा अटोमेटिक यति ठुला फाइलहरु क्रिएट हुन्छन् कि पनि ती फाइलहरु अटोमेटिक। साथीहरु, यो एनिमेसन तपाईले गीत हेर्दाखेरि भिडियो हेर्दाखेरि हैन मात्र एनिमेसन हुन्छ। तर नर्मल मोड यो नर्मल मोडमा चाहिँ यो सुरु हुँदैन। तपाईले यसमा ध्यान दिनु होला। जस्तै यहाँनिर म भिडियोलाई पनि तपाईलाई बजाएर साइडबाट यसरी आइरहेको छ। साथीहरु, तपाईले फेरि बन्द गर्यो भने आउँदैन।
ओके साथै तपाईँले यसमा पनि ध्यान दिन सक्नुहुन्छ हैन त्यो म्युजिक हेर्दाखेरि गीत के अरे म्युजिक हेर्दाखेरि भिडियो हेर्दाखेरि र युट्युबमा भिडियो हेर्दाखेरि मात्र यो एनिमेसन बज्न सुरु हुन्छ एनिमेसन स्टार्ट हुन सुरु हुन्छ तपाईँले यहाँबाट यस्तो एनिमेसन छ अहिले तपाईँले एउटा लाइनमा गएर तपाईँले आफूलाई मनपर्ने कुनै पनि एउटा लाइनहरू चुज गर्न सक्नुहुन्छ तपाईँले यस्ता विभिन्न किसिमका एनिमेसन तपाईँले देखिराख्नु भएको छ एकदम सजिलो छ हैन एकदम राम्रो छ एकदम आकर्षक पनि हुन्छ भिडियो हेर्दाखेरि एकदम रमाइलो पनि हुन्छ साथै तपाईँले यसलाई एकदम सजिलैसँग युज गर्न सक्नुहुन्छ ओके आजलाई यति नै आशा गर्छु कि तपाईँले भिडियो हेरिसकेपछि एकदम राम्रोसँग बुझ्नुभयो होला ल त फेरि भेटौँला अर्को भिडियोमा धन्यवाद नमस्कार